अति नै सुशोभित र सुन्दर मुक्तिको टोपी पहिरिनु भएका, जीवनको पुस्तकमा नाम दर्ता गराउनु भएका र फिलिपी 3:20 भने चाहिँ आआफ्नो हात हातमा स्वर्गीय नागरिकता लिएर परमेश्वरको महिमा गरिराख्नु भएका परमेश्वरको प्रिय जनहरूलाई म पास्टर पदम केशर राईको तर्फबाट जयमसी अभिवादन टक्राएँ। हजुरहरूको अगाडि मैले साँच्चै महत्त्वपूर्ण शक्तिशाली र प्रभावकारी एउटा शब्द प्रस्तुत गर्दैछु। परमेश्वरले आज्ञा गर्नुभएको छ र त्यो शब्द हो इनरेन्सी, जसको अर्थ हुन्छ इन्फेलिबिलिटी। त्यसमा कुनै त्रुटि छैन, भुल छैन, खोट छैन, दाग छैन, कैफियत छैन भन्ने कुरो बुझाउँदछ। जसले बाइबललाई इङ्गित गर्छ, आजभन्दा 6000 वर्ष अगाडि लेखिन सुरु भएर आजभन्दा 2000 वर्ष अगाडि बाइबल लेखिन पुरा भएको, मैले 6000 भने कसैले 4000 भन्नुहुन्छ, आआफ्नो ठाउँमा छ, आआफ्नो तर्क छ, तर मैले 6000मै मैले आफू सीमित रहेँ। त्यतिखेरदेखि लेखिएको बाइबल आजभन्दा 2000 वर्ष अगाडि बाइबल लेखिन पुरा भयो। परमेश्वरको प्रेरणाद्वारा लेखिएको बाइबल जुन भुलरहित छ, जसमा कैफियत छैन। भजन सङ्ग्रह 33:4 त्यही भनेको छ, द वर्ड अफ द लर्ड इज राइट एन्ड ट्रु, परमेश्वरको वचन ठिक र सत्य छन्। त्यसै गरेर हामीले प्रकाशको पुस्तक बुक अफ रिभिलेसन्स 21:5 पनि हेऱ्यो भने द वर्ड अफ द लर्ड इज ट्रस्टवर्दी एन्ड ट्रु, विश्वासयोग्य, भरपर्दो र सत्य छन् भनेर हामीले भनेको पाउँदछौँ। परमेश्वरको प्रेरणाद्वारा लेखिएको बाइबल 40 लेखकले लेखिएको भनेर हामीले थियोलोजीमा पाउँदछौँ, बाइबलमा पाउँदछौँ, तर कसैले 38 पनि भनेर भनेका छन् लेखकहरू। तर जे भए पनि बाइबल बाइबल हो, परमेश्वरले लेख्नुभएको, परमेश्वरको आत्माद्वारा लेखेको होला। 40 लेखकहरूको हात चले तर आत्मा त एउटै हो। त्यसैर कहिलेकाहीँ मैले यसरी आफ्ना जनहरूलाई बुझाउने क्रममा के भन्ने गर्छु भने समीकरणमा जानुपर्छ। 40 = 1, 40 भनेको 40 लेखक, इजुकल्ट 1 भनेको परमेश्वरले आत्मा चलाउने त परमेश्वर एकजना हुनुहुन्छ। त्यसै गरेर बाइबल साँच्चै नै एउटा भुलरहित बाइबल हो। त्यसै गरेर प्रकाश 22:6 पनि हेरौँ भने द वर्ड अफ द लर्ड इज ट्रस्टवर्दी एन्ड ट्रु, परमेश्वरको वचन चाहिँ विश्वासयोग्य, भरपर्दो र सत्य छन् भनेर भनेको हामीले पाउँदछौँ। जसलाई एउटा सिङ्गल शब्दमा के भनिँदो रहेछ, इनरेन्सी भनिँदो रहेछ। हामी टिचर हो, हामी पास्टर हो, एल्डर हो, डिकन हो, युथ लिडर हो, अथवा प्रचारक हो, वुमेन लिडर जेसिक होस्, हामीलाई यो शब्द चाहिन्छ। र सामान्य विश्वासीलाई पनि यो बुझ्नुपर्ने अति जरुरी छ, इनरेन्सी। हामीले कहिलेकाहीँ क्लास पढाउँदाखेरि, कहिलेकाहीँ हामीले कसैलाई केही इन्स्ट्रक्सन गर्दाखेरि पनि हामीले यो प्रयोग गर्नुपर्ने अति महत्त्वपूर्ण शब्द हो। हजुरहरूले यो शब्दको अर्थ पाउनुभयो, जुन इनरेन्सी अथवा इन्फेलिबिलिटी अथवा इन्सपाइरेसन्स पनि भनिन्छ। हामी इन्सपाइरेसन भनेको प्रेरणा, इन्फेलिबिलिटी भनेको त्यसमा त्रुटि छैन भनेको, इनरेन्सी भनेको पनि त्रुटि छैन भनेको नै। आज मैले हजुरहरूको अगाडि मेरो युट्युबमा 37 वचनको रूपमा स्थापित भइरहेको वचनमा हजुरहरूलाई मैले प्रस्तुत गरेँ। हजुरहरूले सुन्नुभयो, बुझ्नुभयो, आशिषित हुनुभयो र म पनि आशिषित भएको छु। हजुरहरूले यसलाई सुन्न मात्रै होइन, सेयरिङ पनि गर्नुहोस् अनि लाइक र सेयर पनि हजुरहरूले र सब्सक्राइब पनि गरिदिनु होला। सबैलाई जय मसीह।